हेलो स्टूडेंट्स, आज हमें पढ़ने वाला छ अंडरस्टैंडिंग मीडिया लेसन 1 वाटर। सो आज हमें पानीको बारेमा पढ्ने वाला छ। वेयर डु वी गेट वाटर फ्रम? हामीले पानी कहाँबाट पाउँछ है? सो वी गेट वाटर फ्रम रेनफल, जुन चाहिँ पानी परेकोमा, रिभर्स, लेक्स, विलेज ट्याङ्क्स, बोरवेल्स एट्सेट्रा है। सो यिनीहरूबाट चाहिँ हामीले पानी पाउँछ। एन्ड वाट आर द सम अफ द अदर सोर्सेस अफ वाटर? सो अरू सोर्सेस अफ वाटर चाहिँ के होला तपाईँको हिसाबले? अच्छा, so other sources are rich. Here are a few examples: oceans, glaciers, clouds. Okay, we all knew that 3/4 of the Earth's surface is covered by water, right? So if there is more water than land on this Earth, why do so many countries face water scarcity? भन्दैछ हैन? अब मोस्ट वाटर प्रेजेन्ट अन अर्थ इज इन द फर्म अफ ओसियन्स है। अब जति मोस्ट अफ द वाटर जुन चाहिँ अर्थमा प्रेजेन्ट छ त्यो चाहिँ ओसियनको रूपमा प्रेजेन्ट छ। बट दिस वाटर इज टु सल्टी टु ड्रिङ्क अर टु ग्रो फुड विथ है। यो पानीहरू चाहिँ पुरै अब सल्टी छ, नुनिलो, त्यसले गर्दा हामीले पिउनु पनि सक्दैन र केही फुडहरू पनि ग्रो गर्नु सक्दैन यो पानीले युज गरेर। सो वाइ इज ओसन वाटर सो सल्टी? होइन, ओसनको पानी चाहिँ किन चाहिँ सल्टी छ भन्दैछ हो। सो सल्ट इन द ओसन कम्स फ्रम द रक्स एन्ड मिनरल्स अन ल्यान्ड है। जुन चाहिँ अब ओसनमा सल्ट हुँदैछ त्यो चाहिँ रक्स एन्ड मिनरल्स अन ल्यान्डबाट आइन्छ है। सो रक्स कन्टेन सम अमाउन्ट अफ सल्ट एन्ड वेन रिभर्स फ्लो थ्रु द ल्यान्ड, सम अफ दिस सल्ट फ्रम द रक गेट्स डिजल्भ इन द वाटर। मोस्ट रिभर्स डिपोजिट वाटर इन्टु द ओसन्स एन्ड सिज मेकिङ इट सल्टी है। सो रक्समा चाहिँ के हुन्छ, सम अमाउन्ट अफ सल्ट प्रेजेन्ट हुन्छ है। सो जब रिभर चाहिँ ल्यान्डमा चाहिँ बगिन्छ त्यतिखेर चाहिँ सल्ट चाहिँ रक्समा गेट्स डिजल्भ इन द वाटर है। सो मोस्ट रिभर्स डिपोजिट वाटर इन्टु द ओसन एन्ड सिज मेकिङ इट सल्टी। Sea water has 35 grams of salt per liter of water, whereas river water has 0.5 grams of salt per liter of water. The amount of salt dissolved in a body of water is called salinity of water. Our distribution of water. सो यता देख्दैछ कि तपाईँले चार्टमा फ्रेस वाटर चाहिँ कति पर्सेन्ट छ अनि सल्ट वाटर चाहिँ कति पर्सेन्ट छ भनेर है। Less than 3% of the water on our planet is fresh water है। सो 3% भन्दाखेरि पनि कम्ती पानी चाहिँ फ्रेस वाटर छ है। सो मेनी अफ दिस सोर्सेस लाइक रिभर्स एन्ड लेक्स आर ड्राइङ अप है। सो यसको सोर्सेस, फ्रेस वाटरको सोर्सेस चाहिँ रिभर्स, लेक्सहरू हो, तर दे आर ड्राइङ अप है, सुक्दै जाँदैछ। वाइ आर सम सोर्सेस अफ फ्रेस वाटर ड्राइङ अप? अब यो फ्रेस वाटरको सोर्सेसहरू चाहिँ किन चाहिँ सुक्दै जाँदैछ भन्दैछ हो। फ्रेस वाटर सोर्सेस लाइक रिभर्स एन्ड लेक्स आर ड्राइङ अप ड्यू टु द राइजिङ टेम्परेचर अफ द अर्थ सर्फेस एन्ड ल्याक अफ रेनफल इन सम एरियाज हो। अब फ्रेस वाटरको सोर्सेस जस्तै अब रिभर्स र लेक्सहरू चाहिँ किन सुकेको भन्दाखेरि चाहिँ टेम्परेचर पुरै राइज हुँदैछ हो। टेम्परेचर राइज भएकोले गर्दाखेरि चाहिँ यो फ्रेस वाटर सोर्सेसहरू सुक्दैछ। अनि चाहिँ यता पानी नपरेकोले गर्दाखेरि पनि। हाउ डु वी गेट रेनफल? अब पानी चाहिँ कसरी पर्छ भन्दैछ हो। सो विल सी अब पानी कसरी पर्छ भनेर है। सो फर्स्ट वान इज इभापोरेसन। द हिट अफ द सन कजेस द वाटर अन द सर्फेस अफ द ओसन, रिभर्स एन्ड लेक्स टु इभापोरेट है। अब जब घाम लाग्छ है, घामको तातोले गर्दाखेरि चाहिँ के गर्छ, रिभर्स, ओसन्स, लेक्सहरूको पानी चाहिँ इभापोरेट हुन थाल्छ। अब के भन्छ, इभापोरेट मतलब बाफ उड्नु थालिन्छ। सो इभापोरेसन इज अ प्रोसेस वेयर वाटर टर्न्स इन्टु इट्स ग्यासियस फर्म है। अब पानी चाहिँ इभापोरेसन भनेको चाहिँ यस्तो प्रोसेस हो जहाँनिर पानी चाहिँ आफ्नो ग्यासको फर्ममा चाहिँ टर्न हुन्छ। अब कसरी भन्दाखेरि चाहिँ हिटको, अब दिउँसो त्यो घामले पुरा तातेकोले गर्दाखेरि चाहिँ त्यो घामले चाहिँ त्यो पानी तातेकोले गर्दाखेरि पानीबाट चाहिँ बाफ उड्न थाल्छ। Next one is condensation है। After water evaporates, the water vapor changes into tiny particles of water because of the cool temperature higher up in the atmosphere है। अब जब अब त्यो पानीको त्यो बाफ चाहिँ उड्दै जान्छ है, त्यतिखेर चाहिँ त्यो बाफ चाहिँ टाइनी पार्टिकल्स अफ वाटर है, टाइनी पार्टिकल्स अफ वाटर या ड्रपलेट्स भनिन्छ, त्यसमा फर्म हुन्छ। किन भन्दाखेरि अब जति त्यो बाफ माथि माथि उड्दै जान्छ त्यति माथि माथि चाहिँ टेम्परेचर चाहिँ कुल छ हो। सो एटमोस्फियरमा चाहिँ टेम्परेचर कुल भएकोले गर्दाखेरि चाहिँ
ड्रपलेट्समा त्यो ग्यास चाहिँ ड्रपलेट्समा टर्न हुन्छ. दिस प्रोसेस इज कल कन्डेन्सेसन है. दिस पार्टिकल्स अफ वाटर कम टुगेदर टु फर्म क्लाउड्स. अनि यो ड्रपलेट्स अफ वाटर चाहिँ ड्रपलेट्स अफ वाटरले चाहिँ के गर्छ, क्लाउडलाई फर्म गर्छ. अर्को चाहिँ प्रेसिपिटेसन. द क्लाउड्स फ्लोटिङ इन द स्काई आर मेड अप अफ स्मल ड्रपलेट्स अफ कन्डेन्स वाटर. अब हामीले याद छ कि क्लाउड चाहिँ कसरी बनिएको भनेर है, त्यो स्मल ड्रपलेट्स अफ वाटरले चाहिँ क्लाउड बनिएको. सो वेन दिज ड्रपलेट्स कम्बाइन विथ इच अदर दे ग्रो लार्जर एन्ड इभेन्चुली बिकम टु हेभी टु स्टे इन द एयर, देन दे fall to the ground as rain है. सो जब अब यो ड्रपलेट्स चाहिँ पुरा कलेक्ट भएर चाहिँ क्लाउड फर्म गर्छ, अनि त्यतिखेर चाहिँ अब पुरै बेसी मात्रामा चाहिँ ड्रपलेट्स चाहिँ क्लाउडमा फर्म भइसक्यो भने चाहिँ त्यो क्लाउड चाहिँ हेभी हुन्छ. सो हेभी हुँदाखेरि चाहिँ के हुन्छ, पानी पर्न थाल्छ. This process of evaporation, condensation and precipitation is called the water cycle है. So water cycle भनेको चाहिँ यो process of evaporation, condensation and precipitation है. So water cycle is a process that recirculates water on earth. True or false? Give reasons भन्दैछ हो. Here is your answer. Water cycle is a process that recirculates water on earth. The true or false? Give reasons. So answer चाहिँ तपाईको true, किनकि अब the water cycle is nature's way of recycling or recirculating water. Water constantly moves from one place to another through the process of evaporation, condensation and precipitation. It is a continuous process and has been going on for millions of years.